स्वागत छ तपाईँहरूलाई शिक्षक सेवाको तयारी कक्षामा। र आज म तपाईँहरूको लागि गोर्खापत्रमा प्रकाशित समसामयिक जानकारीको साथमा अन्य महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको पहिलो जानकारी छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल राष्ट्रपति पदमा कहिले चयन हुनुभएको? विक्रम सम्बत 2079 फागुन 25 पौडेलले फागुन 29 पद तथा गोपनीयताको शपथ ग्रहणसँगै पदभार सम्हाल्नु भएको हो। त्यसै गरी अर्को जानकारी छ, सार्कको नयाँ महासचिवमा को चयन हुनुभएको छ? सार्कको नयाँ महासचिवमा बङ्गलादेशका कूटनीतिज्ञ गोलाम सरवार, सार्कको नयाँ महासचिव बङ्गलादेशका कूटनीतिज्ञ गोलाम सरवार। उहाँको कार्यकाल सन् 2023 मार्चदेखि सुरु भएको हो र यसअघि यसलाई भइराखेको हुनुहुन्थ्यो श्रीलङ्काका। अनि अर्को चाहिँ जानकारी छ, तेस्रो जानकारी छ, विश्व 2079 फागुनमा सम्पन्न प्रथम केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? चाहिँ मच्छिन्द्र फुटबल क्लबले हो। अनि चौथो जानकारी छ, विश्वकै अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता कहाँ आयोजना गरियो? विश्वकै अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता लोमनथाङ, मुस्ताङको लोमनथाङमा हो। चाहिँ विश्व 2079 भादर 11 प्रतियोगिता भएको। भने अर्को चाहिँ जानकारी छ, पाँच नम्बरमा, नेपालले विश्व क्रिकेटमा प्राप्त गरेको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता थप 4 वर्षका लागि कायम गर्न पुनः कहिले सफल भएको हो? चाहिँ सन् 2023 फागुन, सरी, यो चाहिँ सन् 2023 मार्च 12 भन्नु पऱ्यो, फागुन 28 अथवा मार्च 12, 2079 फागुन 28, सन् 2023 मार्च 12 हो। भने छैटौँ जानकारी छ, जापानमा सम्पन्न 32 ओलम्पिकमा स्वर्ण पदक जित्ने दाजु बहिनी को हुन्? जापानका हिफुमी र उटा अवे। अनि सातौँ जानकारी छ, युरोपेली सङ्घ युले सन् 2030 कति प्रतिशत हरितगृह ग्यास कटौती गर्ने घोषणा गरेको छ? चाहिँ 55% ग्यास हरितगृह ग्यास कटौती गर्ने घोषणा गरेको छ युले। भने आठौँ जानकारी छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार 6 अर्ब रुपियाँभन्दा माथिको लगानीको स्वीकृति कसले गर्ने व्यवस्था छ? लगानी बोर्डले। अनि अर्को जानकारी छ, कुन जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय गान गाएर सेवा प्रवाह सुरुवात गरिन थालेको छ? चाहिँ बझाङ, 2079 फागुन 17 हो यो। अनि अर्को जानकारी, दसौँ जानकारीमा छ, मधेश प्रज्ञा प्रतिष्ठानको शुभारम्भ कहिले गरिएको हो? मधेश प्रज्ञा प्रतिष्ठानको शुभारम्भ चाहिँ विक्रम सम्बत 2079 फागुन 17 गरिएको हो। भने जानकारी 11 छ, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कति वर्ष उमेर नपुगेका बालबालिकालाई बुझिन्छ? 18 वर्ष नपुगेकालाई नाबालक भनेर भनिन्छ। अनि 12 जानकारी छ, विश्व अर्थराजनीतिमा चिनिया प्रभाव बढेसँगै एसियाली अर्थराजनीतिमा अमेरिकी प्रभुत्व कायम राख्न अमेरिकाद्वारा अवलम्बन गरिएको वैदेशिक नीति कुन हो? महत्त्वपूर्ण छ, चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनिन्छ यसलाई। अनि प्रश्न नम्बर 13 पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत वर्षको सर्वोत्कृष्ट घोषित हुन सफल खेलाडी को हुन्? पुरुषतर्फ अञ्जना विष्ट फुटबलर र महिलातर्फ अरुणा साई भलिबल। त्यसै गरेर अर्को चाहिँ जानकारी छ, 14 नम्बरमा, विटली फन्ड फर नेचर डब्लुएफएन चाहिँ यो विटली फन्ड फर नेचर अवार्ड 2022 सम्मानित हुने नेपालीको हुन्। संरक्षणकर्मी सोनाम टासी लामा हुन्। उनी रेड पान्डा संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याए बापत लामालाई यो अवार्ड प्रदान गरिएको हो र संरक्षण क्षेत्रको प्रतिष्ठित यस अवार्डको राशि 40,000 पाउन्ड, नेपालीहरू 60 लाख रुपियाँभन्दा बढी रहेको छ। त्यसै गरेर अर्को जानकारी छ, 15 नम्बरमा, बिम्स्टेकको बडापत्र कतिऔँ सम्मेलनले पारित गरेको हो? बिम्स्टेकको बडापत्र 5 सम्मेलनबाट पारित भएको हो। सन् 2022 मार्च 30 श्रीलङ्काको कोलम्बोमा सम्पन्न 5 सम्मेलनबाट बडापत्र चाहिँ पारित भएको। भने अर्को चाहिँ छैटौँ जानकारी, यसरी 16 नम्बरमा छ, ओलम्पिक खेलमा नेपालको पहिलो सहभागिता कतिऔँ ओलम्पिकदेखि सुरु भएको हो? नेपालले ओलम्पिक खेलमा कहिलेबाट सहभागिता जनाएको त भनेको यो 18 ओलम्पिक टोकियो जापान सन् 1964 हो यो। त्यसै गरेर अर्को जानकारी 17 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई ब्लू हेलमेट्स भनी चिनिन्छ भने सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका मानिसहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनिन्छ? व्हाइट हेलमेट्स भनेर चिनिन्छ तिनीहरूलाई, व्हाइट हेलमेट्स। अनि 18 जानकारीमा छ, नेपालमै मनाइएको पहिलो विद्युतीय मोटरसाइकल कुन हो?
यो पनि जान्न महत्त्वपूर्ण छ। नेपालमा बनाइएको पहिलो विद्युतीय मोटरसाइकल चाहिँ यो यात्री हो भने 19 नम्बरमा छ। मानव विकास सूचाङ्कको प्रतिपादन गर्ने अर्थशास्त्री को हुन्? मानव विकास सूचाङ्कको प्रतिपादन गर्ने अर्थशास्त्री चाहिँ महबुब उल हक, महबुब उल हक हुन् भने विश्व जानकारी रहेछ। विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा, विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट सम्मानित व्यक्ति को हुन्? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यस पदकबाट विभूषित हुने ओली पहिलो नेपाली हुन् भने 21 नम्बर जानकारी छ। जर्जियाको राजधानी टिबिलिसीमा हालै सम्पन्न ओल्ड राइजिङ स्टार 2023 प्रतियोगिताको उपाधि चुम्न सफल नेपाली बाल कलाकारको हुन्? जर्जियाको राजधानी टिबिलिसीमा हालै सम्पन्न ओल्ड राइजिङ स्टार 2023 प्रतियोगिताको उपाधि जित्ने नेपाली बाल कलाकार परसुनजङ पोखरेल हुन् नि। परसुनजङ पोखरेल प्रतियोगितामा पोखरेलले राष्ट्रिय पोसाकको टाइटलमा पनि पञ्जीकृतका छन् भने नेपालको डिएसए सिङ्गिङ स्टार 2019 विजेता पोखरेलले यसअघि थाइल्यान्डको टिन स्टार इन्टरनेसनल 2022 प्रतियोगितामा फोर्थ रनर्सअप भएका थिए। 22 जानकारी छ। निजी क्षेत्रकै ठुलो सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले गरिएको हो? निजी क्षेत्रको सबैभन्दा ठुलो चाहिँ यो दुधकोशी जलविद्युत आयोजना उद्घाटन चाहिँ भएको 2079 फागुन 23 हो। उत्पादन क्षमता यसको 86 मेगावाट छ। उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको छ भने यो महत्त्वपूर्ण छ। र आजलाई गोर्खापत्रमा प्रकाशित समसामयिक जानकारीको साथमा महत्त्वपूर्ण जानकारी यति नै। अर्को बुधबार फेरि म तपाईँहरूको लागि यस्तो जानकारी लिएर आउनेछु। धन्यवाद।